किन आत्तिरहेछौ तिमी अरूको प्रगतिलाई देखेर, कि आफ्नै प्रगति भएको छैन भनेर? खल्तीमा सुन्ने भए पनि सुनको सपना बोक्नु तिमी, भर नपरे अरूमा आफैमा अस्तित्व खोज्नु तिमी। यति छिटो हार मानिदिनु, देखेका ती सपना सबै मारिदिनु। सोच त, सानोमा मागेको कुरा नपाउँदा कति जिद्दी गरेको थियो। हिँड्न सिक्दा पनि त कति पटक लडेको थियो। के गर्छु जस्तो लाग्थ्यो। ठुलो भएर के गर्यौ त? तिम्रो बाल्यकाल तिम्रो वर्तमानलाई हेरेर कति रुडो हो, तर सोचे जस्तो जीवन यहाँ कसको पो हुँदो हो। बुझ्छु म, जीवन जिउनै गाह्रो लाग्छ होला, हिँड्ने बाटो अप्ठ्यारो भएको छ होला। भाग्यमा जेही लेख्यो त्यही हुन्छ रे, तर तिमी भाग्यलाई नै चुनौती दिनु। दुःखको पहाड नै खसोला तिमीमा, हाँसेर सब सही दिनु। लजाउला कुनै दिन तर उठ्नु अवश्य, ढिलै भए पनि गन्तव्यमा पुग्नु अवश्य। पर्खन, तिम्रो पनि इतिहास लेखिन्छ। वर्षातपछि त इन्द्रेणी देखिन्छ। कुरा काट्नेलाई माया साटी दिनु, डरलाई मारी तिमी नयाँ काम माथि दिनु। कोही काम लागेन नहुन, आखिर एक्लै भयो। तिमी एक्लो पढ्न पनि एक्लै रमाउनु तिमी, एक्लोपनमा पनि एक्लै रमाउनु तिमी। आफन्त किन्न सक्ने जति पैसा कमाउनु तिमी। आँसु पुछेर आफ्नो तैँले सक्छस् भनेर आफैले उठाउनु तिमी। आज त यस्तै भो, भोलिको दिन राम्रो हुन्छ भनेर मुस्कुराउनु तिमी।